विक्रम फाउन्डेसनको सेलिब्रेसन रनमा सिक्किमको म्याराथन म्यान अमर सुब्बा सहित स्थानीय धावकहरूलाई सम्मान जनाइयो। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. विक्रम फाउन्डेसनले दार्जिलिङदेखि महानदीसम्म 40 किलोमिटर दौड सम्पन्न गरेको थियो। आयोजित कार्यक्रममा दार्जिलिङ र सिक्किमका 45 जना उत्साही धावकहरूले भाग लिएका थिए। यस कार्यक्रम भारतको सबैभन्दा विशाल र सबैभन्दा लामो अनलाइन चलिरहेको चुनौती HDOR 100 दिने रनिङ च्यालेन्जको अन्तिम दिन मनाउन समर्पित थियो। यो दौड विगत 100 दिनमा यस समुदायलाई गौरव दिलाउने गोर्खा धावकहरूको उल्लेखनीय उपलब्धिहरूको सम्मान थियो। यस उत्सवमा 3 उत्कृष्ट धावकहरूलाई विशेष समर्पण पनि गरिएको थियो, जसको गुणस्तरीय प्रदर्शनले धेरैको निम्ति प्रेरणाको स्रोत बनेको छ। कर्नल वर्षा राई सेवानिवृत्तलाई कारगिल विजय दिवसको 25औँ वार्षिकोत्सवको उपलक्ष्यमा 4 दिनमा श्रीनगरदेखि द्राससम्म 160 किलोमिटर दौड पुरा गरेको अविश्वसनीय उपलब्धिका लागि सम्मानित गरिएको थियो। उनको समर्पण र लगनशीलता गोर्खा समुदायको भावनाको प्रमाणको रूपमा खडा छ। बेङ्गलोरमा 24 घन्टाको स्टेडियम दौडमा उनको विजयका लागि सुनिता सुब्बालाई सम्मानित गरियो, जहाँ उनले 188 किलोमिटरको आश्चर्यजनक दूरी पार गरिन्। महिला ओपन विधामा उनको उपलब्धिले सहनशीलता दौडका लागि नयाँ मापदण्ड स्थापित गरेको छ। 24 घन्टाको उही स्टेडियम दौडको पुरुष वर्गमा 2रो स्थान हासिल गर्नका लागि अमर सुब्बालाई मान्यता दियो। उनले पनि 188 किलोमिटर कभर गरे। उनको दृढता र सहनशीलताको सबै सहभागीहरूले प्रशंसा गरेका थिए। यस कार्यक्रमले दक्षिण कोरियामा अक्टोबर 23 2024 हुने एसिया पेसिफिक ट्रेल रनिङ च्याम्पियनसिपमा भारतको प्रतिनिधित्व गर्ने स्थानीय ट्रेल धावकहरूलाई पनि हाइलाइट गरेको थियो। यी खेलाडीहरूमा सिक्किमका निमसाङ लिम्बू, दार्जिलिङका सोमबहादुर थामी, दार्जिलिङका हेमन्त लिम्बू र कालिम्पोङका प्रबल छेत्री पर्दछन्। विक्रम फाउन्डेसनका संस्थापक विक्रम राईले धावकहरूप्रति गर्व र कृतज्ञता व्यक्त गर्दै भनेका छन्, यो दौड केवल दौड मात्र होइन, यो हाम्रा गोर्खा धावकहरूको अदम्य भावनाको उत्सव हो। उनीहरूको उपलब्धिहरूले हामी सबैलाई आफ्ना सीमाहरू धकेल्न र उत्कृष्टका लागि प्रयास गर्न प्रेरित गर्दछ। विक्रम फाउन्डेसनले दार्जिलिङ पहाडका सबै धावकहरूलाई यस उत्सव दौडमा सामेल हुन र समुदायलाई गौरवान्वित गर्ने नायकहरूलाई समर्थन गर्न खुल्ला निमन्त्रणा दिन्छ। यस कार्यक्रमले 100 दिनको अविश्वसनीय यात्राको अन्त्य मात्र होइन, तर चलिरहेको समुदायको एकता र लचिलोपनलाई पनि जोड दिन्छ। जब धावकहरूले महानदीमा अन्तिम रेखा पार गरे, वातावरण हर्षोल्लास, ताली र उपलब्धिको भावनाले भरिएको थियो। सम्मान समारोहका साथ कार्यक्रमको समापन भयो, जहाँ सम्मानित धावकहरूले आआफ्ना अनुभवहरू बाँडेर अरूलाई दौडको आनन्द र चुनौतीहरू अँगाल्न प्रेरित गरे। यस कार्यक्रमका मुख्य अतिथि महानदी र तिनधारिया निर्वाचन क्षेत्रका जिटिए सभासद नवराज छेत्री थिए। क्षेत्रका ग्राम पञ्चायतका प्रधान पासाङ शेर्पा पनि कार्यक्रममा उपस्थित थिए। विक्रम फाउन्डेसनले गोर्खा धावकहरूको विरासत भारतीय खेलकुदको इतिहासमा चम्किरहेको सुनिश्चित गर्दै सामुदायिक भावना, स्वास्थ्य र सहनशीलतालाई बढावा दिने माध्यमको रूपमा दौडलाई बढावा दिन जारी राखेको छ। Good job, guys!
हुन्छ रेडी राम्रो लाग्यो आज यहाँनिर नदीमा सबैजनालाई सम्मान गर्नुभएकोमा मेरो ठुलो वर्षालाई श्रीनगर टु द्रास जुन चाहिँ उयो गरे द्रास कारगिल दिवसको उपलक्ष्यमा गएको थियो दिएको थियो त्यसको लागि तपाईँहरूले सम्मान दिनुभयो धेरै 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 धन्यवाद सबैजनालाई अनि तिनजना उसको लागि आउनुभएको रहेछ है सम्मान दिनुभएको रहेछ त्यसमा विक्रम फाउन्डेसनबाट जति पनि विक्रम फाउन्डेसनबाट 100 बेसी नानीहरूको दिदी दिनुभएकोमा धेरै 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 धन्यवाद एकदमै राम्रो लाग्यो हाम्रो हिल्सको लागि एकदमै राम्रो नमस्ते म अमर सुब्बा सेकेन्ड विशेष आज जुन चाहिँ विक्रम फाउन्डेसनज्यूले जुन चाहिँ हामी सुनिता बहिनी चाहिँ मलाई वर्षा म्यामको लाई आज एउटा सम्बन्धमा फेलिसिएट गरिदिनुभएकोमा थ्याङ्क यू टु इन्टायर विक्रम फाउन्डेसन टिमलाई आन्तरिक हृदयबाट है र विशेष जस्तै जुलाई 27-28 बेङ्गलोरमा कञ्चनजङ्घा स्टेडियममा नेसनल 24 आवर्स नेसनल च्याम्पियनसिप भएको थियो त्यसमा दार्जिलिङबाट हाम्रो सुनिता बहिनी जानुभएको थियो सिक्किमबाट म रिप्रेजेन्ट गरेको थियौँ र त्यसमा कम्पिटिसन टप थियो किनभने नेसनल लेभलको थियो यसमा त्यो नेसनल च्याम्पियनसिपमा चाहिँ फेरि वर्ल्ड च्याम्पियनसिप क्वालिफाईको लागि पनि थियो त्यसमा टप 3 रनर्सहरूलाई सेलेक्ट गरेर गर्न लाग्नुहुन्छ त्यसमा म स्वयं पनि गएको थिएँ र मैले पनि त्यो कान्ति रिवा स्टेडियममा मेरो पनि इतिहास बन्न पुग्यो कि आजभन्दा धेरै साल अगाडि 2014 फर्स्ट टाइम 12 आवर्स रन अर्गनाइज गर्छु म द्याट टाइम 2014 थर्ड प्लेस भएको थिएँ र रिसेन्टली योपालि 2021 फेरि 24 आवर्समा पार्टिसिपेट गर्दा सेकेन्ड प्लेस 188 किलोमिटर गरेर सेकेन्ड प्लेस सफल पनि होप मेबी वर्ल्ड च्याम्पियनसिप लाइक क्वालिफाई हुन्छ भन्ने आशा छ साथसाथै हाम्रो पहाडका गौरव है छोरी बहिनी है सुनिता सुब्बा बहिनीले पनि टफ कम्पिटिसन थियो किनभने मलाई याद छ हामी एउटा हिउँबाट गएर त्यस्तो गरम दिनमा गरममा पनि पुगेर 24 घन्टा पुगेर इतिहास रच्नुभयो यसको लागि प्रमोसनको र उहाँले बहिनीले पनि 188 किलोमिटर गएर चाहिँ फर्स्ट हुनुभएको थियो हाम्रो उहाँ पनि वर्ल्ड च्याम्पियनसिप क्वालिफाई हुनुभयो र यो खुसीको कुरा छ म बहिनीलाई मेरो आन्तरिक हृदयमा हामीले अपकमिङ वर्ल्ड च्याम्पियनसिपलाई प्रिपेरेसन राम्रो गरेर जाओस् भन्ने भारतले प्रार्थना गर्न चाहन्छु नमस्ते म सुरेश सुब्बा दार्जिलिङबाट दार्जिलिङबाट रिप्रेजेन्ट गर्नुभएको यसपालि चाहिँ बेङ्गलोर गएको थिएँ बेङ्गलोरमा चाहिँ मेरो एकदमै टक्कर चाहिँ टक्करै डरलाग्दै टक्कर थियो मेरो होइन सोफियाहरू आइडेन्टिटीहरूसँग थियो होइन मैले सोचेको पनि थिइनँ कि म अब राम्रो गर्छु भनेर किनभने अब उनीहरू त यस्तो टप गर्नेहरू हो किनभने दिनमै यिनीहरू 180 पुग्ने केटीहरू जस्तै सेकेन्ड भएको केटीहरू उनीहरू डरै लाग्दो पुग्नेहरू उनीहरू दिनमै धेरै किलोमिटर कुद्नेहरू महिनामै अब यिनीहरू 1000 कति त्यस्तै कुद्नेहरू हो र तर पनि अब मैले अब बेस्ट दिनु खोजेँ होइन अब मैले म त डराइरहेको थिएँ म सक्छु कि सक्दिनँ भनेर तर म बेस्ट चाहिँ दिन्छु होइन मेरो दाजुभाइको लागि भनेर चाहिँ म गएको थिएँ र मैले अब एकदम राम्रो गरेँ होइन अब सक्ने रहेछ हामीले गर्नु चाहिँ सक्नुपर्ने रहेछ हामीले क्या सक्दो रहेछ हामीले अब एउटा फ्यामिलीलाई स्याहारेर होइन अब एउटा ड्युटीलाई स्याहारेर एउटा एक्स्ट्रा टाइम निकालेर चाहिँ हामीले सक्दो रहेछ भनेर चाहिँ हामीलाई चाहिँ अब भित्रबाट हामीले चाहिँ अब क्या सक्दै रहेछ भने चाहिँ एकदमै राम्रो लाग्यो र हार्ड वर्क चाहिँ सबभन्दा कोसिस चाहिँ गर्नुपर्दो रहेछ होइन र आज म यहाँ आइपुगेँ त मेरो कोसिसले गर्दा हो थ्याङ्क यू